नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत MBBS फाइनल इयर स्टुडेन्ट इन्स्टिट्युट अफ मेडिसिन महाराज मेडिकल क्याम्पसबाट र तपाईहरुले फर्स्ट पोडकास्ट एकदमै मन पराइदिनु भयो। सो मन पराउन खातिर मैले आज आफ्नो पोडकास्टमा ल्याएको छु मेरो क्लासमेट ब्याचमेट हैन 2015 को IIM मेडिकल इन्ट्रान्समा टपर हुनुभएका र सँगसँगै IIM को इतिहासमा सबैभन्दा बढी इन्ट्रान्समा मार्क्स ल्याउनु भएका सन्देश गौतम 97 मार्क्स है। आफ्नो थोरै आएको थियो, बेइज्जत नगरौँ, तर यसको धेरै आएको थियो, टपर हाम्रो टाइमको। सो 97 मार्क्स ल्याएको उनीसँग आज इन्ट्रान्स प्रिपरेसन स्टुडेन्टहरूको लागि के कस्ता नयाँ नौलो कुराहरू बुझ्न सकिन्छ भन्ने कुराहरू, के कस्ता सजेसनहरू छ भन्ने हामी आज सोध्नवाला छौँ। त्यसको लागि मैले हेर्नु यहाँ पर्चीमा सबै कुरा लेखेको छु। अब माइक म नजिक राख्दिनँ, माइक चाहिँ दिन्छु म मेरो साथी सन्देश गौतमलाई है। माइक एउटै छ ल। सबैभन्दा पहिला इन्ट्रोडक्सन है। नमस्कार सबैजनालाई, मेरो नाम सन्देश गौतम। अहिले म MBBS फोर्थ इयरको एक्जाम भर्खरै सकेर अब फाइनल इयरमा हो र हामी MBBS 36 ब्याच सँगै अहिले पढिरहेछौँ IIM-मा। अनि अर्को क्वेसन हैन, सबैजनाले एकाडेमिक प्रोफाइल स्कुल टाइमदेखि के कस्तो कुराहरू? एकाडेमिक कुरा गर्नु पर्दाखेरि चाहिँ अब मेरो स्कुलिङ चाहिँ ग्रिनल्यान्ड बोर्डिङ स्कुलमा भएको, यो चाहिँ ग्रान्डी जाने बाटोमा छ र त्यहाँ चाहिँ म मेरो SLC चाहिँ 2068 को हो र 2068 मा चाहिँ मेरो पर्सेन्टेज चाहिँ 89% आएको थियो। ल है, त्यति बेला पनि धेरै राम्रो 89% आएको थियो र म सेकेन्ड भएको थिएँ स्कुलबाट। अनि त्यसपछि मेरो +2 भनेको चाहिँ काठमाडौँ मोडल कलेज बागबजारमा भएको हो र बागबजारमा चाहिँ मेरो एग्रिगेट 11-12 को पर्सेन्टेज भनेको चाहिँ 83.9% थियो। अनि त्यसपछिको जर्नी भनेको चाहिँ IIM-मा भयो र IIM-मा अहिले अब MBBS फाइनल इयर नै छु। अनि धेरैजनाको क्वेसन दाइले ग्याप गर्नु भएको थियो कि थिएन? दाइ त के भन्नु, सन्देशले ग्याप गरेको थियो कि थिएन भनेर? मैले 1 वर्ष चाहिँ इयर वेट गरेको थिएँ अनि त्यसपछि टपै गरिदिएँ। त्यसपछि अब जस्ट टपर हुन पुगियो होइन। सबैजनाको है, मेरो पनि आएको थियो फर्स्ट फिलिङ होइन, जति बेला कति सबैको त नाउँ निस्किन्छ भन्ने कुरा हुन्छ होइन। तिम्रो त एकैपल्ट टपै भयो के, त्यो 97 मार्क्स। हाउ वाज योर फिलिङ के एट द्याट पोइन्ट अफ टाइम? यो फिलिङको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति रमाइलो इन्सिडेन्ट पनि छ। मैले जति बेला चाहिँ मैले एन्ट्रान्स टप गरेछु भन्ने कुरा थाहा पाएँ, त्यो बेलाको रमाइलो इन्सिडेन्ट छ, त्यो पनि म एकचोटि सेयर गर्छु होइन। भनिदिउँ न। के भएको थियो भन्दा स्याटरडे जस्तो चाहिँ हामीले एक्जाम दिएको थियौँ अनि त्यहाँबाट ट्युजडेतिर चाहिँ नर्मली रिजल्ट आइसक्थ्यो नि त। अनि ट्युजडे बेलुका चाहिँ एकदम बेलुका आएको थियो त्यो बेलामा हाम्रो पालामा रिजल्ट होइन। 1 बजे राति 12 कि 1 बजे आएको थियो रिजल्ट? 12-1 बजीतिर आएको थियो। त्यो दिन फेरि हामी फुटसल खेल्न गइएको थियो कि, अनि फुटसल खेल्न धेरै लामो समयपछि गएको होइन। अनि थकाइ पनि लागिरहेको थियो। अनि मलाई त थाहा थिएन रिजल्ट आएको भन्ने। अनि मेरो सेन्टर चाहिँ फेरि आर्मी मेडिकल कलेज परेको थियो होइन। सेम त्यो पनि त्यही पऱ्यो ओके। अनि आर्मी मेडिकल कलेज परेको थियो। अनि म सँगसँगै प्रिपरेसनको टाइममा सँगै पढेको साथी, +2 मा पनि सँगै पढेको साथी एकजना विवेक देवकोटा भन्ने छ र उसको र मेरो लगभग सँगसँगै थियो रोल नम्बर। अनि त्यसपछि उसको अङ्कललाई मैले चिनेको थिएँ। त्यसपछि अनि ट्युजडे चाहिँ एकदम बेलुका थिएँ 12 बजीतिर अब रिजल्ट आएर चाहिँ मलाई थाहा थिएन, म निदाइसकेको थिएँ। अनि त्यसपछि वेडनेसडे बिहान 6 बजीतिर चाहिँ अङ्कलले फोन गर्नुभयो, त्यही साथीको अङ्कलले फोन गर्नुभयो। अनि साथी अङ्कलले ल सन्देश बधाई छ तिमीलाई, तिमीले IIM इन्ट्रान्स टप गरेछौ, 97 आएको छ भनेर भन्नुभयो होइन। अनि त्यसपछि मलाई चाहिँ के लाग्थ्यो थियो भन्दाखेरि अब 81 रिजल्ट आएको भने पनि थाहा थिएन होइन। अनि त्यसपछि के पनि भएको थियो भन्दाखेरि क्वेसन एकदम सजिलो थियो, हाम्रो पालामा सजिलै लागेको थियो। निस्केपछि सबैले निस्केपछि सजिलै लाग्ने जे अब बाहिर निक्लिँदा नि सबैले सजिलो होइन, 100 मा 100 आउँछ, 100 मा 99 आउँछ भनेको पनि थियो नि त। अनि त्यो हिसाबले अब अनि साथीहरूसँग पनि डिस्कसन गर्दाखेरि मेरो खासै बिग्रेको थिएन कि। एउटा हाम्रो टाइममा क्वेसनै रङ थियो है, केमिस्ट्रीको रङ थियो हाम्रो टाइममा क्वेसन, केमिस्ट्रीको एउटा क्वेसन रङ आएको थियो र त्यो अब साथीहरूसँग डिस्कसन गर्दाखेरि चाहिँ खासै बिग्रेको थिएन होइन। अनि केटाहरूले पहिलेदेखि मलाई टपर भनेर जिस्काउँथ्यो कि रिजल्ट आउनुभन्दा अगाडिदेखि नै। अनि त्यसपछि मलाई त के लाग्यो भन्दाखेरि आज चाहिँ अब यो भतिजो र अङ्कल मिलेर चाहिँ प्र्याङ्क गरेँ मलाई भन्ने लाग्यो कि। त्यसपछि साथीले पनि भन्यो ल त्यो बधाई छ, हामी सबैको नाम निस्कियो अनि तिम्रो चाहिँ 1 नम्बरमा निक्लेको छ भन्यो कि। अनि मलाई विश्वासै लागेन, तिमी प्र्याङ्क नगर न यार, तिमी आफू त प्र्याङ्क गर्थ्यौ, अङ्कललाई पनि प्र्याङ्क गर्न लगायो भनेर भन्यो कि। अनि उसले नपत्याए इन्टरनेटमा हेर नि त भनेर भन्यो। अनि त्यसपछि म इन्टरनेट ठ्याक्कै खोल्न गएको, त्यो बेलामा चाहिँ अब ADSL थियो होइन, अहिले त भले अब अर्कै खालको अर्कै अनि
एडिएसएलमा ठ्याक्क फेरि के भएर रहेछ भन्दा हिजोपल्ट चाहिँ के अरे नेटको त्यो रिचार्ज गर्नु पर्थ्यो नि त, रिचार्ज सकेको रहेछ के होइन। अनि त्यसपछि त्यो चाहिँ हेर्छु खुल्दैन, त्यसपछि स्प्यारो एसएमएस भन्ने थियो नि अहिले पनि छ त्यो एसएलसी अनि बिको आउनलाई। स्प्यारो एसएमएसमा मैले सिम्बल नम्बर पठाएँ, सिम्बल नम्बर पठाएपछि मेसेज आयो होइन। अनि मेसेजमा चाहिँ स्कोर 97 आउट अफ 100 भनेर आयो क्या, तर ऱ्याङ्क चाहिँ दिएको थिएन क्या त्यहाँ। अनि मलाई त के लाग्यो भन्दा 97 आएर चाहिँ सजिलो क्वेसन थियो, नाम निक्ल्या रहेछ, 1 नम्बरमा चाहिँ मलाई प्र्याङ्क गरे होला भन्ने जस्तो लाग्यो कि। अनि पछि अनि त्यहाँबाट इन्टरनेट रिचार्ज गरेर हेर्दाखेरि अनि साँच्ची नै रहेछ भन्ने भयो। जस एक हिसाबले भन्नु पर्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ विश्वासै लागिरहेको थिएन। कतिको चुना लाग्यो त्यसपछि? त्यसपछि चुना त अब कसरी पनि फाइदा भयो भन्दाखेरि मेरो जति पनि साथीको सर्कल थियो +2 पढ्दाखेरि लगभग सबैको नाम निक्लेको थियो त्यो बेलामा। टपरको टपर सर्कल जस त्यो थियो। अनि त्यसपछि अब साथीहरूले पनि अब भनौँ न उनीहरूको चाहिँ नभएर अब मेरो मात्रै भए भए चाहिँ उनीहरूले मलाई पार्टी माग्ने पनि हुन्थ्यो नि त। तर पनि अब अरू इन्जिनियरिङका साथीहरू र सँगै पढेका साथीहरू पनि थियो। अब ती साथीहरूले चाहिँ कम्बाइन पार्टी जस्तो भयो। ल यस्तो रमाइलो है, हामीले सबैले हेऱ्यो आइएममा को रिजल्ट आउने बेला कस्तो रमाइलो सन्देशको भएको थियो। आफ्नो पनि कुनै दिन भनौँला। अब त्यसपछि होइन अर्को कुरा है, लाइफ एट आइओएम कस्तो छ भनेर। सोफार अहिलेसम्म बिताएको लाइफ भनेको आइएममा एकदमै राम्रो छ। आइएमले मलाई धेरै कुरा सिकाएको छ। जस्तै अब म पहिला अब आइएम आउनुभन्दा अगाडि अलिकति यसरी बोल्न सक्ने खालको थिइनँ, त्यो एक्सपोजर एउटा राम्रो पाएको छु आइएममा आएर। अनि त्यसपछि आइएममा अब साथीको सर्कलहरू पनि अब त्यही अनुरूपको छ र विभिन्न प्रोग्राम्सहरूमा पनि इनरोल भइरहेको छु। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब जस एउटा पर्सनालिटी डेभलपमेन्टका लागि होइन, एउटा हिसाबले कन्फिडेन्सको लागि चाहिँ धेरै नै हेल्प भएको छ। र सोफार अहिलेसम्म आइएममा जस अब तँलाई पनि थाहा छँदैछ होइन, गफ हान्न पनि मिलेन होइन, तँलाई पनि थाहा छँदैछ हामी अब कसरी चाहिँ अहिलेसम्म यो फाइनल इयरसम्म आएको छ, हाम्रो जर्नी के छ भनेर थाहा छ। हाम्रो दुईटैको फर्स्ट इयरमा रुम नजिकै थियो, जाने बाटो त्यो कुरा धेरै हुन्थ्यो। एन्ड अर्को कुरा ऱ्यागिङ कस्तो भयो? म आफ्नो चाहिँ भन्दिनँ, मेरो एकदम कमेडी भएको छ, म भन्दिनँ। यो ऱ्यागिङको कुरा चाहिँ अलिकति मेरो चाहिँ एकदमै धेरै भएको थियो होइन। टपरहरूलाई एकदम पिल्ने गरिन्छ यहाँ। अब त्यो ब्याच अनुसार चाहिँ फरक थियो, तर स्पेसली चाहिँ अलिक 35th ब्याच भन्नाले हामीभन्दा इमिडिएट सिनियर ब्याचको चाहिँ डबल ऱ्यागिङ भएको थियो र त्यसमा चाहिँ अलिक स्पेसल खालकै ऱ्यागिङ खाइएको थियो। त्यो लास्टमा बोइज ऱ्यागिङ हुन्छ त्यसमा होइन, वाद विवाद के हुन्छ है, अरू पनि धेरै कुरा हुन्छ त्यो अहिले बजार बजाऊ के हुन्छ भन्न मिलेन। एन्ड होइन एक्सपेक्टेसन्स भर्सेस रियालिटी है, लाइफ एट आइओएममा जुन एक्सपेक्टेसन्स थियो त्यो कस्तो थियो एकपल्ट, रियालिटी कस्तो छ फरक? यो चाहिँ अब +2 पढ्दाखेरि चाहिँ एकदमै हाइपमा आएको हुन्छ नि त, आइएममा जान के होला होइन, कसो होला बाहिरबाट। अब म पनि नाम निक्लिनुभन्दा अगाडि यो बाटोहरू हिँडेर हुन्थ्यो कि, मेरो घर पनि नजिकै थियो। अनि त्यो हिसाबले दाईहरूलाई देख्दा होइन, दिदीहरूलाई देख्दा, एप्रोन लागेको दाई दिदीहरूलाई देख्दाखेरि चाहिँ ओहो यस्तै हुन पाएँ भन्ने हुन्थ्यो होइन। अनि अब यहाँ चाहिँ एकदम भनौँ न एक हिसाब डिसिप्लिन त भइहालिन्छ आफ्नो हिसाबले होइन। तर पनि अब जुन हिसाबले चाहिँ एउटा भनौँ न एकदम चार्मिङ खालको हुन्छ होइन। अनि त्यसपछि एकदमै धेरै पढाइ गर्नुपर्छ, बाहिर अरू एक्टिभिटिजमा लाग्न पाइँदैन होला होइन, त्यो हिसाबले सोचिन्थ्यो। तर त्यो चाहिँ हुँदैन रहेछ होइन, मजा एकदम कुल खालको हुँदो रहेछ लाइफ एट आइओएम होइन। र पढाइ पनि सँगसँगै भइरहेको हुन्छ, प्लस एट द सेम टाइम मस्ती मजाकहरू पनि होइन, र प्रोग्राम्सहरू पनि एकदम भइरहेको हुन्छ। सो त्यो हिसाबले चाहिँ अलिकति एक्सपेक्टेसन भन्दा चाहिँ रियालिटीमा त्यो हिसाबले मलाई राम्रो लाग्यो। कतिजनाले भन्थ्यो होइन, एटलिस्ट मलाई अहिलेसम्म याद छ, अहिले म्याथ कमेन्ट पनि आइरहेको हुन्छ, दाइ मेडिकल स्टुडेन्टहरू सन्देश दाइ के 24 घन्टा पढ्नुहुन्छ कि क्या हो? होइन यो चाहिँ ट्रु होइन, म 24 घन्टा पढ्दिनँ। जस मलाई मन लागेको बेलामा म पढ्छु। जस अराउन्ड भनौँ न पहिला त अलिक धेरै नै पढिन्थ्यो, अहिले आज अब एमबिबिएसमा अरू प्रोग्राम्सहरूमा पनि इनरोल भइन्छ, त्यो हिसाबले चाहिँ अलिकति कम भएको छ अहिले पढ्नलाई। तर जस टाइम मिलाएर पढिरहेको हुन्छु, तर 24 घन्टा पढ्ने भन्ने चाहिँ हुँदैन होइन। अर्को कुरा है, यहाँ सबैभन्दा बढी स्टुडेन्टले सोधिरहेको हुन्छ कि 11देखि 12 पछि ग्याप इयर, त्यसपछि एमबिबिएस होइन, यो एउटा लङ जर्नी हुन्छ, सबैको आफ्नो जर्नी हुन्छ। यो जर्नी बिचमा लेसन के पाइयो कि 11देखि नै गर्नुपर्ने थियो कि 12मा आएर क्युरियस हुनु पर्थ्यो इन्ट्रान्स प्रिपरेसन लागि, कि इन्ट्रान्स प्रिपरेसन टाइममै 3 महिनामै गर्न सकिन्छ के कस्तो छ भनेर? यसको लागि चाहिँ अब इट डिपेन्ड्स अन +2 को फाउन्डेसन कस्तो भएको छ भन्ने कुरोमा होइन।
अब जतिसक्दो अगाडि नै सुरु गरेको राम्रो, किन भन्दा अब इन्ट्रान्समा जुन कुरा पढिन्छ हामीले त्यो कुरा भनेको +2 कै ब्याकग्राउन्डबाट आउने हो। सो त्यो भएको कारणले गर्दा +2 र इन्ट्रान्सलाई सँगसँगै लिएर जान सकिन्छ। त्यही भएर जति अगाडि इनरोल भयो त्यति नै राम्रो। तर पनि अब 10 बाट 11 मा जाँदा 11 मै सुरु गर्नुपर्छ भनेर त म अलि भन्दिनँ होइन, किन भन्दा 10 बाट 11 मा जाँदाखेरि चाहिँ अलिकति अब कोर्स पनि भास्ट हुन्छ होइन, थाहा पनि हुँदैन। त्यो भएको कारणले गर्दा अलिकति गाह्रो लाग्छ। तर 12 बाट सुरु गरेको चाहिँ राम्रो हो जोस्। कतिजनाले मलाई सोधिरहन्छ होइन, दाइ कलेजमा जाँदाखेरि नोट्स मात्र लेखाइन्छ, त्यो त थाहा नै होला हामीहरूलाई होइन, नोट्स मात्र लेखाइन्छ के नोट्स मात्र पढेर नाम निकाल्न सकिन्छ कि किताब पढ्नुपर्छ, नोट्स र किताब दुवै पढ्ने कि के कस्तो भनेर धेरैजनाको प्रब्लम छ कि। यसमा चाहिँ मैले चाहिँ के बिलिभ गर्छु भन्दाखेरि अब नोट भन्दा पनि खासमा बुक नै हो कि सोर्स भनेको। सो त्यो भएको कारणले गर्दा बुक पढ्ने बानी चाहिँ बसाल्नु पर्छ। अनि अर्को कुरा भन्न खोजेको मैले भन्दाखेरि के हो भन्दाखेरि अब नोट मेकिङ र नोट टेकिङमा चाहिँ फरक हुन्छ होइन। नोट टेकिङ भनेको चाहिँ अब कसैबाट चाहिँ लिनुभयो भने त्यो चाहिँ राम्रो पक्कै पनि होइन होइन। इन द सेन्स तपाईँले चाहिँ यदि नोट मेकिङ आफूले पढेर चाहिँ आफैले नोट बनाउनु भयो भने चाहिँ त्यो हिसाबले चाहिँ नोट पढ्दा पनि राम्रो हुन्छ होइन। त्यो लास्ट आवर यसमा पनि अब इलेक्सनमा कुरा पनि आउला सायद होइन, जर्नीको कुरामा चाहिँ यो लास्ट आवरको रिभिजनको लागि चाहिँ हामीले चाहिँ आफूले नोट बनाएको कुरा चाहिँ एकदमै काम लाग्छ। सो त्यो भएको कारणले गर्दा नोट मेकिङ इज अ गुड ह्याबिट, तर नोट टेकिङ भनेको चाहिँ त्यति राम्रो होइन। अब कतिजना भन्छ नोट बनाउनमा धेरै टाइम लाग्छ एन्ड अल्सो बुकमा पनि कोड्दा हुन्छ कि हुँदैन, बुकमा स्टिकी नोटहरू टाल्दा हुन्छ कि हुँदैन भनेर। अफकोर्स हुन्छ, म त्यो चाहिँ एकदम राम्रो अप्सन नै हो। मैले पनि आफूले +2 पढेपछि जुन इन्ट्रान्सको फेज थियो, इन्ट्रान्सको फेजमा चाहिँ आफूलाई लास्ट आवरमा रिभिजन गर्नका लागि चाहिँ सजिलो हुने तरिकाले चाहिँ मैले कोडिङ गर्थेँ क्या। एक दुईवटा कोड अलिकति भनिदिउँ है त। जस्तै कोडिङ भन्नाले अब त्यस्तो त्यो कम्प्युटरमै बसेर गर्ने खालको कोड त होइन, व्हाइट ह्याट जुनियर टिम। तर आफूले पढेको जुन प्र्याक्टिस गरेको क्वेसन्सहरू हुन्थ्यो नि, त्यो क्वेसन्सहरूलाई चाहिँ मैले अब सर्टेन लास्ट आवरमा गएर रिभिजन गर्नका लागि सजिलो होस् भनेर चाहिँ जस्तै सी भनेको कन्सेप्चुअल खालको क्वेसन, CF भनेको चाहिँ बी केयरफुल भन्ने टाइपको क्वेसन होइन। अब कुनै कुनै क्वेसन्स हुन्थ्यो एकदम गाह्रो खालको क्वेसन हुन्थ्यो नि, त्यसलाई डेरिभेसन गरिरहनु पर्ने, अब त्यो फेरि सोध्न पनि लेस चान्सेस भएको खालको क्वेसन्सहरूलाई चाहिँ होइन कुनै कुनै कुरा यतिकै याद गर्नुपर्छ नि त इन्ट्रान्समा होइन। त्यस्तो कुराहरूलाई चाहिँ DWT डोन्ट वेस्ट योर टाइम भनेर होइन त्यसरी चाहिँ कोड गर्थेँ कि मैले। कति विद्यार्थीहरू सिधै IIT लेभलको कुरा प्र्याक्टिस गरेर हुन्छ नि, त्यस्तो हाम्रो फिजिक्स कहिले पनि सोध्दैन अभियसली। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि मैले त्यस्तो खालको कोडिङ गर्थेँ, अलिअलि स्टारहरू लगाउँथेँ होइन आफूले प्र्याक्टिस गरेको क्वेसनमा। अब जस्तै अब मोक टेस्टहरू हुन्थ्यो हाम्रो होइन, विकली टेस्टहरू हुन्थ्यो। त्यो विकली टेस्टहरूमा पनि आफूले बिगारेको आफूलाई कन्फ्युज लाग्ने खालको कन्सेप्टहरूलाई चाहिँ अगाडि त्यो क्वेसन पेपरभन्दा अगाडि के लेख्ने त्यस्तो गर्थेँ। जस त्यो बुक केरेकै राम्रो मान्छु मैले चाहिँ खासमा बुक राम्रो राख्नु भन्दा चाहिँ। अरू होइन अर्जुनाको रिसोर्सेस के हो? तपाईँ कुन किताब पढ्नुहुन्थ्यो? मात्र टेक्स्ट बुक पढ्नुहुन्थ्यो, कुनै मात्र इन्स्टिट्युटको एउटा मात्र किताब पढ्नुहुन्थ्यो एन्ड अल होइन? कुन किताब त्यति बेला इन्ट्रान्स प्रिपरेसन लागि राम्रो हुन्छ? इन्ट्रान्स प्रिपरेसनको लागि अब मैले फलो गरेको किताब भनेको चाहिँ र राम्रो लागेको किताब भनेको चाहिँ फिजिक्सतर्फ चाहिँ विशाल कन्साइज फिजिक्स जुन अब एकदमै पपुलरै हो त्यो होइन। अनि त्यसपछि केमिस्ट्रीमा चाहिँ हाम्रो अब +2 को ब्याकग्राउन्डका लागि चाहिँ अब त्यो फाउन्डेसन्स अफ केमिस्ट्री थियो होइन, स्थापित सरको थियो क्या होइन। अनि त्यसपछि इजी केमिस्ट्री भन्ने चाहिँ गरेको थिएँ मैले होइन। त्यसको केही पोर्सन्सहरू चाहिँ मलाई राम्रो लाग्यो, तर केही पोर्सन्सहरू चाहिँ अलिकति त्योभन्दा अरू बुकहरूमा पनि राम्रो पाएँ मैले होइन। अनि त्यसपछि बायोलोजीको कुरा गर्नुपर्दा बायोलोजीमा चाहिँ मैले बायोलोजी अब्जेक्टिभ ब्याङ्क भन्ने चाहिँ गरेको थिएँ। अनि त्यसपछि अब बायोलोजी रिफ्रेसर त भइहाल्यो होइन। सँगसँगै चाहिँ केही टपिक्सहरूका लागि, सबै टपिक्सहरूका लागि होइन कि, जस्तै अब ह्युमन बायोलोजी जुन चाहिँ अब अलिकति टफ क्वेसन सोध्थ्यो नि त त्यो बेलामा पनि र अहिले पनि सोधिरहेको हुन्छ होइन। र अब फाइलम जुन कुराहरू अलिक इम्पोर्टेन्ट हुन्छ नि, हो यस्तो इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ मैले इन्डियन टेक्स्ट बुक चाहिँ रेफरेन्सको रूपमा लिएको थिएँ कि। त्यो इन्डियन कुन टेक्स्ट बुक इन्डियन त्यो पनि भन्नु? जस्तो मैले दिनेशको पढाएको थिएँ। मैले चाहिँ दिनेश पढाएँ होइन, मैले चाहिँ ट्रुमेन्स बायोलोजी पढेको थिएँ। ट्रुमेन्स त बेस्ट भइहाल्यो, त्यति बेला मसँग थाहा थिएन कि मलाई ट्रुमेन्स त बेस्ट हो, मजाले पनि भन्छु कि। ट्रुमेन्स चाहिँ मलाई एकदम राम्रो लाग्थ्यो। मैले चाहिँ के गर्थेँ भन्दा अझ ट्रुमेन्सको त्यो अब हेरिरह्यो भने चाहिँ त्यो सबै किताब हेर्नु मन लाग्छ नि त। त्यो भएको कारणले गर्दा जति चाहिन्छ त्यतिलाई चाहिँ च्याट्ने अनि च्यातेर स्ट्याप्लर हानिदिन्थेँ क्या मैले जुन अब इन्ट्रान्सको बुक। यही हो है, नचाहिने च्याप्टर बायोटेक्नोलोजीमा बढी ध्यान जान्छ। त्यो फेरि मैले सिकेको पार्ट पनि हो जो चाहिँ आफ्नो जर्नीको बेलामा होइन। कुनै बेलामा यस्तो पनि हुन्थ्यो कि एउटै टपिकको एकदम ठुल्ठुलो किताब पनि गरिरहन्थ्यो होइन त्यो 1 वर्षको जर्नीमा होइन। अनि अब त्यो गर्नुभन्दा चाहिँ हामीले अब जति चाहिन्छ हामीलाई त्यति नै हेरेको चाहिँ राम्रो हुँदो रहेछ जस्तो लागेर चाहिँ अनि त्यो च्यातेर स्टेप्लर गरेर राख्थ्यो क्या। त्यो राम्रो है।
त्यो जस्तो विद्यार्थी जेनेटिक्समा भर दिन दिमाग दिइरहन्छ जेनेटिक्स खास एउटा पनि क्वेसन सोधिएन हाम्रो टाइममा सोध्दैन सोध्दैन त्यो जेनेटिक्समा धेरै दिमाग लाउने होइन अनि कतिजना भन्न आउँछन् कि त्यो इन्स्टिट्युटको किताबहरू मात्र जस्तो नेमको मात्र मोड्युल पढ्यो या भाइब्रेन्टको मात्र पढ्यो त्यसलाई लाग्छ कि त्यो इनफ छ पुरै त्यो मात्र पढ्यो भने अब यो चाहिँ यस्तो इन्ट्रान्स इन्स्टिट्युटको जुन बुकहरू हुन्छ त्यो बुकहरू चाहिँ कस्तो लाग्छ त भन्दाखेरि मलाई एकदम कन्साइज वेमा चाहिँ हरेक पोइन्टको बिहाइन्डमा एउटा कन्सेप्ट हुन्छ कि होइन यदि चाहिँ त्यो पोइन्टलाई लिएर चाहिँ हामीले आफूले खोज्दै होइन अब खोज्ने क्रममा पनि डब्लुएच क्वेसन्सहरू हुन्छ नि होइन कसरी भयो किन भयो होइन यो भएन भने कस्तो हुन्थ्यो होला होइन यस्तै टाइपले चाहिँ हामीले खोज्दै गइयो भने जब कन्सेप्ट बन्छ होइन त्यो पोइन्टको लागि त्यो कन्साइज किताबहरू चाहिँ त्यति नै पढ्दा पनि पुग्छ होइन तर अब यदि त्यस्तो गर्नलाई गाह्रो हुन्छ प्लस टूको फाउन्डेसन पनि त्यति स्ट्रङ छैन भने चाहिँ पहिला सुरुमा आई रेफर पहिला सुरुमा प्लस टूको किताब पढ्ने प्लस टूको किताब पढेपछि चाहिँ अनि त्यसपछि अलिक स्ट्रङ हुन्छ नि त नलेज होइन ब्याकग्राउन्ड स्ट्रङ भएपछि चाहिँ अनि त्यो कुराहरू त्यो पोइन्टहरूलाई चाहिँ इलाबोरेट गर्न खोज्ने त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ तर एक्सेप्ट अब ठ्याक्कै पुग्ने भन्ने त हुँदैन जस्तै अब मैले पनि आफैले अब ट्रुमेन्स बायोलोजी चाहिँ ह्युमन बायोलोजी र फाइलमका लागि चाहिँ फलो गरेको थिएँ सो यस्तो की कुराहरू हुन्छ जुन इम्पोर्टेन्ट कुराहरू हुन्छ त्यो चाहिँ तपाईँहरूले अब पास क्वेसन गरेर पनि थाहा हुन्छ नि त हामीलाई होइन सो त्यो पास क्वेसन गरेपछि इम्पोर्टेन्ट टपिक्सहरू थाहा हुन्छ त्यो सम्बन्धी चाहिँ आफूले चाहिँ इन्डियन टेक्स्ट बुकहरू चाहिँ रेफरेन्सको रूपमा लिन सकिन्छ तर मेन भनेको चाहिँ धेरै चाहिँ हामीले चाहिँ अब यहीँको नेपाली राइटर्सको किताबहरूले पनि पुग्छ राम्ररी पढ्ने भने चाहिँ अब अर्को कुरा है धेरैजना स्टुडेन्टहरूले होइन यो कुन किताबहरू आइरहेको हुन्छ नि बुस्टर तुस्टर कुन कहाँ नयाँ त्यस्तो भर्खरको कुन बोटनीको नयाँ जुलोजीको नयाँ जुनमा भरको एमसिक्यू पेलेको हुन्छ त्यस्तो किताबहरूको लागि के सजेसन अब कमाइ त नरोकौँ कसैको होइन लेखेर धेरै लेखेको हुन्छ त्यही पनि तर विद्यार्थीहरू धेरैजना अन्यलमा फस्छन् कि त्यो किताबमा अब भनिदिन्छन् रिटेन बाई त्यो भनेर त्यो हुन्छ अभियसली हुन्छ त्यसको लागि चाहिँ अब सिनियर्सहरूसँग चाहिँ जसले अब इन्ट्रान्स एक्जाम क्र्याक गर्नुभएको छ उहाँहरूको एउटा एक्सपिरियन्सले पनि काम गर्छ सो उहाँहरूसँग अलिकति इन्टरेक्सन गरियो भने चाहिँ कस्तो खालको किताब पढ्ने के पढ्ने भन्ने कुरा चाहिँ अलिअलि आइडिया हुन्छ र अब इन्ट्रान्समा जे होस् अलिकति इस्टाब्लिस्ड भएकै किताबहरू चाहिँ भइसक्यो लगभग छन् किनकि इन्ट्रान्स भनेको त धेरै लामो समयदेखि नै भइरहेको हो सो त्यो भएको कारणले गर्दा त्यस्तो इस्टाब्लिस्ड किताबहरू चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ अनि सबैभन्दा इम्पोर्टेन्ट धेरैजना स्टुडेन्टहरूको इन्स्टिट्युसन भर्सेस सेल्फ स्टडी कतिजना के सोध्छन् कि म गएँ इन्स्टिट्युटमा अनि इन्स्टिट्युटले मलाई पुरै पढाइदिन्छ मलाई हरेक कुरा गरिदिन्छ दाइ यसमा यो पाले कतिले सोध्छन् कि म धरान सेसमेन्ट गरेँ अनि त्यति बेला उसको दिमागमै पुरै त्यो किताबै छापिदिन्छ भने हुन्छ कि हुँदैन सो इन्स्टिट्युसनमा बढी फोकस गर्ने कि सेल्फ स्टडीमा बढी फोकस गर्ने यसको त सर्ट एन्ड स्विट एन्सर हुन्छ होइन सेल्फ स्टडीमै बढी फोकस हुनुपर्छ किन भन्दाखेरि एउटा जर्नीमा तपाईँ सँगसँगै चाहिँ अब धेरैजना मान्छे हिँड्छन् होला तर त्यो जर्नी चाहिँ तपाईँको लागि भनेर चाहिँ कोही मान्छे हिँड्दैन नि त होइन भनेपछि चाहिँ पढ्नुपर्ने भनेको आफैले हो सेल्फ स्टडी भनेकै सबभन्दा इम्पोर्टेन्ट कुरा हो कोचिङ इन्स्टिट्युटहरूले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि प्लस टूको पढ्ने तरिका एउटा डिफ्रेन्ट हुन्छ होइन अनि त्यसपछि अब इन्ट्रान्समा अलिकति सर्टकट वेमा चाहिँ कुराहरू थाहा पाउनुपर्छ त्यो कन्सेप्टलाई चाहिँ ग्राब गर्नुपर्छ त्यो कन्सेप्टमा बेस भएर चाहिँ सर्टेन क्वेसन्सहरू घुमाएर सोध्छ नि त हो त्यो क्वेसन्सहरूलाई चाहिँ कसरी चाहिँ अप्रोच गर्ने रहेछ भन्ने कुरा त्यो अप्रोच सिक्ने चाहिँ कोचिङ इन्स्टिट्युटबाट हो र अर्को कुरा भनेको कम्पिटिसनको इन्भाइरोमेन्ट थाहा हुन्छ त्यहाँ गएपछि होइन कतिजना हुन्छ नि स्टुडेन्ट्सहरू होइन भनेपछि अब त्यो दुईवटा कुराका लागि चाहिँ कोचिङ इन्स्टिट्युट इम्पोर्टेन्ट हो होइन भने चाहिँ अब कन्टेन्ट नै पुरै कभर भएर त्यही कभर भएको कन्टेन्टले चाहिँ म नाम निकाल्छु भनेर विदाउट सेल्फ स्टडी चाहिँ पोसिबल छैन त्यही अहिले त मलाई लाग्छ युट्युबमा पनि सबैको लेक्चरहरू आउँछ है इन्डियन लेक्चरहरू सबै छ फिजिक्सको जस्तो कति स्टुडेन्टले भन्छन् फिजिक्समा आउँदैन अलि पनि त्यसलाई इन्डियन लेक्चरहरू भएका छन् हाम्रो टाइममा त्यति सायद युट्युब मैले युट्युब हेरेको थिइनँ मोबाइल पनि सानो थियो मैले पनि हेर्दैन थिएँ मेरो पनि त्यस्तै थियो मोबाइल सानो थियो अनि प्लस त्यति बेला नेट पनि सबै नजिक हुन्थेन अहिले पो सस्तो वाइफाई सबै मैले त्यो नोकियाको मोबाइल चलाउँदै थियो मेरो पनि 33 थियो त्यो बाउन्स गेमवाला त्यो बाउन्स गेम हुन्थ्यो त्यही हुन्थ्यो त्यही भएर मेरो हिसाबले अहिले अब इन्स्टिट्युट पनि भन्दा नि तपाईँहरू आफै सेल्फ स्टडी गर्दा दाइले पनि भनिदिनु भयो सन्देश दाइ टपर दाइले के सबैजना गर्दाखेरि हुन्छ अर्को कुरा टाइम टेबल कति घन्टा पढ्नुहुन्थ्यो अब सबैभन्दा ठुलो कुरा टपर मेरो इन्ट्रान्स प्रिपरेसनको बेलाको टाइम टेबल चाहिँ भनिदिन्छु म होइन इन्ट्रान्स प्रिपरेसनको बेलामा चाहिँ बिहान 6 बजीतिर निन्द्रा खुल्थ्यो मेरो अनि त्यसपछि मेरो चाहिँ कस्तो बानी थियो भन्दाखेरि यो मैले चाहिँ आफ्नो एक्सपिरियन्सबाट चाहिँ मेरो जब मैले फर्स्ट आइएम दिएँ नि मैले 1 वर्ष कुरेको भनिसकिएको छ होइन सो फर्स्ट आइएम दिँदाखेरि चाहिँ एउटा केमिस्ट्रीको क्वेसन थियो कि
त्यो इलेक्ट्रोकेमिस्ट्रीको त्यो इलेक्ट्रोकेमिस्ट्रीको क्वेसन चाहिँ मैले प्र्याक्टिस गर्दा पनि म झुकेको थिएँ। आइएम 2014मा पनि ठ्याक्कै त्यही क्वेसन आएको थियो क्या, मलाई क्वेसन याद छ होइन, त्यो गर्ने तरिका चाहिँ म झुकिएँ क्या एकदम, त्यो एक्जाम हलमा पनि झुकिएँ क्या। मलाई पनि थाहा छ त्यो गल्ती मेरो पनि। अनि हो त्यो भएको कारणले गर्दा मलाई चाहिँ के लाग्यो भन्दाखेरि मैले त्यहाँबाट के पाठ सिकेँ त भन्दाखेरि यो पास क्वेसन भनेको चाहिँ एकदम क्लियरली सबै थाहा हुनुपर्ने रहेछ भन्ने भयो कि। त्यसपछि मैले चाहिँ के गरेँ त भन्दाखेरि पास क्वेसन चाहिँ म बिहान उठेर 6 बजीतिर उठेर आफ्नो अब सबै कामहरू गरेपछि चाहिँ होइन लगभग 6:30तिर चाहिँ सुरु हुन्थ्यो। 7:30तिर सुरु भएपछि अब हाम्रो त 2 घन्टाको हुन्थ्यो नि त एउटा आइएम सेट त होइन। अनि मैले चाहिँ के गर्थेँ भन्दा 1.5 घन्टा जस्तो चाहिँ सल्भ गर्नलाई लगाउँथेँ कि छुट्याउँथेँ। अनि दिनमा 2टा सेट चाहिँ मैले बिहान उठेर गर्थेँ कि। भनेपछि 3 घन्टा जस्तो चाहिँ मेरो चाहिँ त्यो सेट गर्नलाई जान्थ्यो। अनि जुन अब त्यो 2-2 घन्टा गरेर 4 घन्टा हुन्थ्यो नि त, भनेपछि 3 घन्टा त मेरो गइसकेको छ। अब 1 घन्टा चाहिँ के गर्थेँ त भन्दा मैले त्यो सल्युसन्सहरू हुन्थ्यो नि पछाडि सरर जान्थेँ कि। अनि त्यहाँबाट कुनै अब इम्पोर्टेन्ट कुराहरू लागेको मैले क्वेसन्सहरू कुनै बिगारेको छ भने त्यसलाई चाहिँ मैले नोट डाउन गरेर राख्थेँ। अनि त्यसरी चाहिँ अब मैले मेरो जो 4 घन्टा जस्तो चाहिँ बिहान उठ्ने बित्तिकै हुन्थ्यो पढाइ होइन। पढाइ हुनाले क्वेसन्स प्र्याक्टिस हुन्थ्यो। पढाइ त हो। त्यसपछि अनि खानाहरू खाइन्थ्यो, खाना खाएर एकछिन बस्थेँ। अनि त्यस्तै अब 11:30 12 बजीतिर चाहिँ अनि अब फेरि अब पढाइको सेसन सुरु हुन्थ्यो। अनि त्यसपछि अब त्यही फिजिक्स केमिस्ट्री बायोलोजीलाई सकेसम्म चाहिँ प्रोपोर्सनेटली डिभाइड गर्ने कोसिस कति गर्थेँ। विद्यार्थीको फेरि प्रब्लम के हुन्छ, म पुरै फिजिक्स सकाउँछु अनि मात्र केमिस्ट्री सुरु गर्छु, अब पुरै केमिस्ट्री सकेपछि लास्टमा बायोलोजी पढ्छु, त्यस्तो लाइक त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यो मिस्टेक चाहिँ मैले पनि गरे हो होइन। किनकि अब हाम्रो पहिलो आइएम 2014को एक्जाम भएपछि एमओईको एक्जाम भयो नि, त्यो बेलासम्म मलाई के लागेको थियो भन्दा मैले आइएम 2014सम्म चाहिँ त्यति एमसिक्युजहरू प्र्याक्टिस गरेको थिइनँ कि। जति मक क्वेसन्सहरू हुन्थ्यो त्यो मक क्वेसन्सहरू नै गर्थेँ होइन। मक एक्जामहरूमा भएको क्वेसन्सहरू आफैले चाहिँ कहिले पनि सेल्फ प्र्याक्टिस नगर्ने क्या, त्यस्तो थियो, थ्योरी पढ्ने बढी। अनि त्यसपछि मलाई के भयो भन्दा क्वेसन्स चाहिँ प्र्याक्टिस गर्नुपर्ने रहेछ एमसिक्यू भन्ने भयो। तर एमसिक्यू यति प्र्याक्टिस गर्न थालेँ एउटै सब्जेक्टको त्यो फिजिक्सको यत्रो मोटो मोटो किताब हुन्छ नि होइन, पुरै गर्न थाल्ने कि। सबैले गर्ने गल्ती त्यो गल्ती गरिँदो रहेछ क्या। त्यो प्रोफेसनल पछि चाहिँ मैले यो जुन टाइम टेबल भनेको छ त्यो टाइम टेबल चाहिँ जब मेरो नाम निक्लेको थियो त्यो बेलाको टाइम टेबल भने मैले होइन। त्यसमा चाहिँ अब फिजिक्स केमिस्ट्री बायोलोजीलाई चाहिँ प्रोपोर्सनेटली नै डिभाइड गर्ने कोसिस गर्थेँ। कुनै बेलामा चाहिँ अब फिजिक्स अलिकति बढी पढेर होइन, केमिस्ट्री अलिकति बढी पढेर बायोलोजी नपढ्ने पनि हुनसक्थ्यो। तर त्यो गर्दा पनि मेरो जोस् अब यता पास क्वेसनबाट त 3टै सब्जेक्ट कभर भइसकेको थियो। सो त्यो भएको कारणले गर्दाखेरि पास क्वेसनले यसरी पनि हेल्प गर्छ। त्यो 3टै कुरा दाइले भनिसक्नुभयो, प्रोपोर्सनेट पढ्नुपर्छ, यो एउटा होइन फिजिक्समै मात्र ध्यान दिने, केमिस्ट्री मात्र ध्यान दिने, सबै कुरा मिलाएर। अर्को कुरा है, सबैभन्दा त्यो पनि हार्ड सब्जेक्ट कुन लाग्थ्यो? मलाई हार्ड भन्ने चाहिँ बोटनी लाग्थ्यो। बोटनीको मर्फोलोजी कहिले त मजा आएन यार राम्ररी त। म बोटनीमा अझै पनि म विक छु। मलाई एकपल्ट है यस्तै दाइले थाहा छ नि भाइब्रेन्टमा पढाउनुहुन्छ, म पनि अलिअलि भाइब्रेन्टमा पढाउँछु। तर म त सुरु फर्स्ट इयरदेखि नै एक दिन भने बोटनी पढाउन म त सक्दिनँ। त्यो बोटनी त त्यही लास्टमा पनि समझ नआउने। मैले चाहिँ सुरुमा पढाउँदा फिजिक्स पढाएको थिएँ, फिजिक्स चाहिँ सजिलै लाग्थ्यो अब किनकि कन्सेप्टको कुरा थियो होइन। अनि अब अरू जुलोजी पनि इन्ट्रेस्टिङ लाग्ने होइन। अनि अब केमिस्ट्री पनि फिजिक्ससँगै मिल्ने खालको थियो होइन। बोटनी चाहिँ अलिकति विक लाग्थ्यो मलाई। अनि बोटनी चाहिँ मेरो फेरि के पनि थियो भन्दाखेरि त्यो बेलासम्म मेरो दिदी चाहिँ अब बिएससी एजी गर्दै हुनुहुन्थ्यो कि। अनि मलाई चाहिँ अब त्यो नामहरू थाहा नहुने नि त, त्यसको नेपाली नाम थाहा नहुने, कस्तो हुन्छ के हुन्छ केही थाहा छैन। अब त्यो पढाए झ्याउ लाग्ने क्या होइन। अनि दिदीलाई सोध्थेँ क्या मैले साइन्टिफिक नेम भन्ने, दिदी यो चाहिँ यसको कस्तो खालको हुन्छ के हुन्छ भने त्यसरी सोध्ने पनि गर्थेँ क्या मैले दिदीलाई। त्यो फ्यामिली कसरी पढे? फ्यामिली नाम एउटै लाग्ने, त्यो मोर्फोलोजी फ्यामिलीको लागि चाहिँ एउटा मैले के गरेको थिएँ भन्दाखेरि यो अरू त अब क्यारेक्टरिस्टिक्स त लगभग अब 12मा पनि पढिरहेको हुन्छ। हामीलाई मेन प्रब्लम दिने भनेको चाहिँ त्यो इक्जाम्पलहरू हुन्छ नि होइन। त्यो इक्जाम्पल चाहिँ आउँदै नआउने कि। त्यसको लागि चाहिँ के गरेको थियो भन्दा त्यो स्टिकी नोट्स भन्ने कि के भन्ने, अब हाम्रो पालामा त्यस्तो स्टिकी नोट्स भन्ने त थाहा थिएन, तर आफैले चाहिँ एउटा चार्ट जस्तो बनाएर भित्तामा टालिदियो कि। त्यो गर्नुपर्छ, म पनि त्यही गरेँ हो। त्यो समझै नआउने भने त्यो इन्फ्लोरेसेन्स, त्यो फ्रुट के इक्जाम्पल, त्यो कुन टाइपको लिप्स, त्यो यति दिमाग खराब। अनि त्यसको लागि चाहिँ अर्को चाहिँ मैले फिगरहरूलाई चाहिँ बढी फोकस गर्थेँ। त्यो टेक्स्ट बुक पढ्दैन नि, सिधै किताब हेर्न जान्छन्, इन्ट्रान्स किताबमा सबैको फिगर हुँदैन। हो त्यो प्रब्लम हुन्छ। फिगर चाहिँ एकदम बायोलोजीमा फिगर चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। सो क्लास 11मा जो स्किप गरिरहेछन् लङ क्वेसन लागे फ्यामिली, त्यसलाई भनिदिनुहोस् इन्ट्रान्समा पछि छोड्नवाला छैन है, त्यसले छोड्दैन। त्यो बोटनी लागि के गर्नुहोस्, म्याक्सिमम प्र्याक्टिस चाहियो है।
किन जोलोजी त छिटै हुन्छ, जोलोजी सबलाई इन्ट्रेस्टिङ लाग्छ, तर बोटनीको लागि चाहिँ अब के गर्न सकिन्छ पछि सिकेको कुरा के पछि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि अब जस्तै अहिले त अब सजिलो छ नि त, अब सबैको हातमा स्मार्टफोन छ होइन, अनि त्यसपछि सबैको अब एक्सेसमा इन्टरनेट छ होइन। अब त्यो इन्टरनेटबाट चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि आफूले चाहिँ जस्तै एउटा साइन्टिफिक नेमको प्लान्ट पढ्यो होइन, त्यो प्लान्टको चाहिँ डाउनलोड गरेर राख्ने कि, अन्त डाउनलोड गरेपछि चाहिँ अब कुनै बेलामा अल्छी लागेको बेलामा यसो हेऱ्यो होइन, अनि त्यो प्लान्टको नाम चाहिँ के होला होइन, यसको क्यारेक्टरिस्टिक्स के होला भनेर रिभिजन गर्नु कोसिस याद गर्नु कोसिस गर्ने कि, त्यसरी गर्दा चाहिँ अब राम्रै पनि हुन्छ। अर्को चाहिँ युट्युब त छँदैछ अचेल त, त्यही युट्युब पनि अहिले राम्रो छ, जे कुराको पनि अहिले त धेरै है, हाम्रो टाइममा थिएन, बुढो पनि भएको छैन हामी 3-4 साल भयो, तर 3-4 सालमा एकदम बढी इभल्भ भएको छ। अर्को कुरा है, कति विद्यार्थीहरूको सबैभन्दा टेन्सन होइन, दाइ मार्क्स बढिरहेको छैन के गर्ने? यसको लागि चाहिँ 2-3वटा कुरा भन्न चाहन्छु म चाहिँ होइन। के भन्दाखेरि मार्क्स किन बढ्दैन त भन्दा मार्क्स नबढ्नको लागि म पनि त्योबाट एकदमै के अरे पीडित मान्छे थिएँ क्या पहिले होइन। कस्तो मेरो चाहिँ धेरै जस्तो के हुन्थ्यो त भन्दाखेरि त्यो सिम्पल मिस्टेक हुन्छ नि, त्यो गर्दाखेरि चाहिँ याद नहुने होइन, पछि आएर चाहिँ ल यो त यस्तो खालको पो है भन्ने हुन्छ नि, हो त्यस्तो खालको हुन्थ्यो कि यस्तो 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 क्वेसन्सहरू चाहिँ मिस्टेक भइरहेको हुनसक्छ होइन। त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि आफूले चाहिँ लिस्ट आउट गरेर राख्ने क्या, र एउटा टार्गेट बनाउने। मैले चाहिँ के गर्थेँ त भन्दाखेरि आफूलाई चाहिँ अब त्यसरी कन्फ्युज भएको क्वेसन्सहरू हुन्छ नि, मेरो चाहिँ मैले जानी पनि मिस्टेक गरेको क्वेसन्सहरू चाहिँ यतिवटा थियो होइन, सुरुमा यतिवटा थियो, त्यसपछि अब सब्सिक्वेन्टली अरू सेट्सहरूमा चाहिँ मैले त्यसलाई चाहिँ अब जस्तै सुरुमा सुरु गर्दा 9वटा जति थियो भने 9-10वटा जति थियो भने अर्को सेटमा चाहिँ म जस 8-9 के अरे 8 होइन 5-6 त्यस्तैतिर झार्ने कोसिस गर्थेँ कि। त्यसरी चाहिँ मैले जोस् पछिसम्म चाहिँ मेरो चाहिँ एम के थियो त भन्दा मैले आइएमको रियल इक्जाम दिने जेलसम्म मैले सिल्ली मिस्टेक चाहिँ गर्नु हुँदैन। त्यही है, सबैजनाले बुझिहाल्नु, एक टपरले भनिरहेछ सिली मिस्टेक नगर्ने। आदि मैले विद्यार्थीहरूले के हेर्छु, धेरै बोर्ड इक्जाम दिन्छु त्यो हुँदैन कि, इक्जाम दिनुहुन्छ जे गल्ती भएको छ त्यो रियलाइजेसन गर्दैन, एन्सर के हेर्दैनन् धेरैले। हो त्यो चाहिँ गर्नु हुँदैन। हाम्रो त अझ मेरो त के हुन्थ्यो भन्दाखेरि साथीहरूसँग चाहिँ अब त्यो मक टेस्ट त धेरैवटा इन्स्टिट्युटले लिन्थ्यो नि त हाम्रो बेलामा, अझै पनि लिन्छन् होइन। अनि त्यहाँ सकेसम्म धेरै चाहिँ इक्जाम अटेम्प गर्ने कोसिस गर्ने कि, अनि त्यो गरेर त्यो शनिबार त कहिले पनि खाना खाइँदैन थियो, एउटा बेकरीमा जान्थेँ होइन, साथीहरू हुन्थ्यो, साथीहरूसँग चाहिँ हामी थोरली पुरै बसेर के त्यो सल्युसन्सहरू सबै हेर्ने कि, अनि आफूले के मिस्टेक गरियो हेर्ने कि, डिस्कस गर्ने त्यसको बारेमा, त्यो गरिन्थ्यो कि। त्यो चाहिँ गर्न एकदम जरुरी छ जस्तो लाग्छ। त्यो दिन पनि याद छ यार, बाबा खाना लुरे थियो सबजना। अहिले मोटाएको छु म, दिदीमा पनि लुरे, म त अझै पनि मोटा होइन, म चाहिँ अझै एभरग्रिनै छु। अहिले अब ज्यान लागेछु यति लुरे थियो टप हुँदाखेरि। अर्को है, ग्याप इयरको फिलिङ कस्तो थियो त्यसला? अलिक डिमोटिभेसन कहिले काहीँ त्यो मोटिभेसन डाउनहरू हुन्थ्यो कि हुन्थ्यो त्यो त अब अभियसली होइन, त्यो स्ट्रेट फरवर्ड नै हुन्थ्यो होइन। अब त्यसमा कतिसम्म पनि भएको थियो भन्दाखेरि अब लास्ट आवरमा गएर चाहिँ होइन त्यो सबै कभर अप गर्न नसक्दाखेरि चाहिँ होइन, अब म चाहिँ यो इन्ट्रान्स फिल्ड छोडेर म चाहिँ अब युएसतिर जान्छु भन्ने पनि भइसकेको थिएँ, म साथीहरूलाई पनि भनिसकेको थिएँ। अनि कतिपय स्थितिमा आफै एकदम फ्रस्ट्रेटेड पनि भइन्थ्यो, तर पनि कन्टिन्युस इफोर्ट चाहिँ गरिरहन्थ्यो जस पढ्नका लागि चाहिँ, पढाइ चाहिँ कहिले पनि छुटेन जस। अनि अर्को कुरा है, एमबिबिएस जर्नी क्या रमाइलो छ एमबिबिएस? सोफार अहिलेसम्म एकदम मिक्सचर छ, जस रमाइलो पनि छ होइन। फर्स्ट इयर के पढ्यो हामी थाहा छैन, सुरुको 3-4 महिना के पढिन्छ थाहा छैन, त्यो पनि थाहा हुँदैन होइन। सुरुमा त नाम निक्लेकै रमाइलो लागिरहेको हुन्छ होइन, अनि पढाइ पनि भइरहेको हुँदैन होइन। अनि त्यसपछि अब सुरुमा नयाँ हुन्छ, थाहा हुँदैन क्या पहिला सुरुमा कस्तोसम्म रहेछ त। अब अहिले थाहा छ त, सिरियसली लिनुपर्छ, पढ्नुपर्छ। करिकुलम नहेरेको कति जेनरल इक्जाम थियो हेर्नुहोस्, एमबिबिएसको फर्स्ट जेनरल इक्जाम थाहा होला हामीले, हामी के दिएको थियो थाहा छैन। त्यो बेस्टै थियो है फर्स्ट इयर, एकदम मिक्सर नै भन्नुपर्छ यो फिलिङ चाहिँ अहिलेसम्मको आइएमको लागि। जस अब प्रोग्राम भएको बेलामा एकदम रमाइलो पनि हुन्छ, इक्जाम आएको बेलामा एकदम टेन्सन पनि हुन्छ होइन, पढिरहनु पर्छ, पढाएपछि त्यो स्ट्रेस पनि हुन्छ, एक्जाम अगाडि चाहिँ फेलै पनि हुन्छु कि भन्ने पनि हुन्छ होइन। सो तर पनि अब जस पढेपछि चाहिँ फेल हुने भन्ने चाहिँ अब भगवान् भरोसा, कदमको जाति केही भएन भने चाहिँ फेल हुने चान्सेस चाहिँ कमै। एमबिबिएस आएर नसोच्नु कि म टप गर्छु, सबैजना सोचेर आउँछन् म टप गर्छु, अब यहाँ आएर पास हुन गाह्रो छ। गाह्रो भन्नाले जस अब पास भइन्छ तर जहिले पनि इक्जामभन्दा अगाडि चाहिँ ढुकढुक हुन्छ है, म फेलै हुन्छु कि भन्ने पनि हुन्छ कि। सो सबैजनाले जुन सोच्छन् कि आम आएर यस्तै नल होइन, त्यो पुरै कुरा स्ट्रेट फरवर्ड सोचेर आउनु, एकैपल्ट आएर त्यस्तै पुरै बाला फिलिङ सबैजना हुन्छ, धेरै एक्सपेक्टेसन्स हुन्छ, त्यो त्यस्तो केही पनि हुँदैन।
सबै नर्मल त्यस्तो धेरै लाइफ पनि चेन्ज भएको छैन हाम्रो, त्यस्तो धेरै पनि चेन्ज भएको छैन। त्यस्तो धेरै भन्नाले अब इन द सेन्स पढ्ने कुरा यताउतिमा चाहिँ धेरै चेन्ज भएको छैन होइन। तर अब आइएममा यदि नाम ननिस्केको भए चाहिँ हाम्रो लाइफ अर्कै हुन्थ्यो जस्तो लाग्छ कि होइन। अनि यो चाहिँ एउटा टर्निङ पोइन्टै हो जस्तो लाग्छ लाइफको लागि चाहिँ हाम्रो लागि होइन। अरू कुरा त बाँकी अब मान्छे कस्तो हो होइन, पढ्ने बानी कस्तो हो के भन्ने त्यो त अब एज युजल नै छौँ हामी। तिम्रो त्यो रिफ्रेसमेन्ट कसरी गर्थ्यो ग्याप टाइममा, यहाँ त्यो पढ्दै जो रिफ्रेसमेन्ट? उता चाहिँ एकदम राम्रो गिटार बजाउँछ, एकदम राम्रो गिटार बजाउँछ। एक्चुअली मेरो चाहिँ रिफ्रेसमेन्ट चाहिँ के हुन्थ्यो त भन्दाखेरि एउटा चाहिँ त्यो बेलामासम्म चाहिँ म फिफा खेल्थेँ होइन। फिफाको रिच ल्याड होइन फिफा खेलिन्थ्यो। फिफा 14 सम्म खेलेँ मैले, त्यसपछि फेरि खेलिएन होइन। अनि अझै त गेम्स त झन् जिरै हो म होइन। अनि त्यसपछि अर्को चाहिँ के हुन्थ्यो त अब म्युजिकको कुरा भनिहालेँ होइन। त्यो बेलामा चाहिँ ठ्याक्कै 12 पछि नै हो मैले सिक्न थालेको चाहिँ गिटार। अनि जस्ट गिटारहरू बजाइन्थ्यो अनि अलिअलि मुभीहरू हेरिन्थ्यो। सो रिफ्रेसमेन्टको पार्टमा चाहिँ त्यही नै हुन्थ्यो मेरो। अब आउटडोर एक्टिभिटिज चाहिँ खासै धेरै हुँदैन किनकि अब सराउन्डिङमा पनि त्यति त्यो आफूसँग मिल्ने खालको आफ्नो एज ग्रुपको मान्छे पनि थिएन, त्यति इन्टरेक्सन पनि थिएन होइन। त्यो भएको कारणले गर्दा आउटडोर एक्टिभिटिज भन्दा पनि बढी इन्डोर एक्टिभिटिजबाट नै म चाहिँ रिफ्रेसमेन्ट लिन्थेँ। अब अर्को कुरा पनि भनिदिउँ, सन्देश भनेको हाम्रो कलेजको बास्केटबल टिममा पनि छ, बास्केटबल एकदम राम्रो खेल्छ, उसलाई भरको कुरा हुन्छ। यहाँ नहेर्दा मेरो शरीरले लाग्छ म बास्केटबल खेल्छु कि बास्केटबल मलाई क्रिकेट आउँछ ठिक फेरि क्रिकेट यसलाई पनि आउँछ खेल्न। सो ऊ सबै कुरामा अगाडि नै छ। र लास्ट है फर्दर प्लान्स हाम्रो के छ यहाँ भन्दाखेरि फर्दर प्लान केही छैन। फर्दर प्लान्स चाहिँ अब पहिला सुरुमा त अब फाइनल इयर आइरहेको अहिले होइन। फाइनल इयर चाहिँ एकदम के भन्ने अब त्यो लिटरली भन्छ नि टुप्पी कसेर पढ्ने त्यस्तै टुप्पी कसेरै पढ्ने बेला आएको छ अब होइन। अब त्यो फाइनल इयर क्रस भएपछि इन्टर्नसिप एउटा नयाँ जर्नी नै हो होइन। किनकि अब इन्टर्नसिपमा चाहिँ आफूले पढेको कुरालाई प्र्याक्टिस गर्ने कुरा नै हो होइन। भने त्यो पनि एउटा डिफ्रेन्ट आयाम हो होइन। त्यो आफ्नो प्रोफेसनल जर्नीमा चाहिँ जानको लागि एउटा ब्रिजिङ ग्याप जस्तो पनि हो होइन। अनि अब त्यो कम्प्लिट गर्ने त्यसलाई राम्ररी लिभ गर्ने एउटा एक्सपेक्टेसन पनि छ। अनि त्यसपछि चाहिँ अब बोन्डिङ भइहाल्यो हाम्रो होइन। 2 वर्षको बोन्डिङ हुन्छ, बोन्डिङ जानुपर्छ। त्यसमा चाहिँ अब आफू एउटा भनौँ न कम्पिटेन्ट मेडिकल अफिसरको रूपमा चाहिँ काम गर्नु परिहाल्छ। अब त्यो भइहाल्यो। अब त्यो सँगसँगै अब पिजीको कुरा गर्ने हो भने पिजीमा चाहिँ अहिलेसम्म अब त्यस्तो फिक्स डिसिजन चाहिँ गरिसकेको छैन मैले चाहिँ होइन। एमएलए एकपल्ट ट्राई गरिन्छ, अब हेरौँ कस्तो हुन्छ। कहिले भन्न मिलेन, तर जे होस् अहिलेसम्मको यस्तो छ। अब लास्ट है सबैभन्दा लास्ट कुरा मेसेज फर स्टुडेन्ट्स एउटा अहिलेको लागि जो प्रिपेयर गरिरहेका छन्। अहिलेको लागि चाहिँ प्रिपरेसन गरिरहेको स्टुडेन्ट्सहरूका लागि चाहिँ स्टार्ट अर्ली एकदम सुरुमै तपाईँहरू चाहिँ प्रोएक्टिभ भएर नै लाग्नुहोस् होइन मेडिकल फिल्डमा यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने। अनि त्यसपछि सुरुबाट नै तपाईँहरूको फाउन्डेसन पनि बिल्डअप गर्नलाई एमसिक्यूले एकदम हेल्प गर्छ। त्यही भएर मल्टिपल चोइस क्वेसनहरू पनि प्र्याक्टिस गर्नुहोस्। अनि त्यसपछि अर्को कुरा भन्न चाहेको भनेको चाहिँ के हो भन्दाखेरि सकेसम्म इन्टरेक्सन तपाईँहरूको बढाउनुहोस् है। इन्टरेक्सन बढाउँदाखेरि साथीहरूको त्यो ग्रुप सर्कल तपाईँहरूको राम्रो भयो भने चाहिँ तपाईँहरूलाई एकदमै फ्रुटफुल हुन्छ। र टिचरहरूसँग पनि इन्टरेक्सन बढाउनुहोस्। यो चाहिँ मैले आफ्नो एक्सपिरियन्सका आधारमा भनेको किन भन्दा मेरो पनि अब फ्रेन्ड सर्कल मात्रै सबैजनाको नाम लगभग निस्किएको छ कि। अनि टिचरहरूसँग पनि अझै पनि इन्टरेक्सन भइरहेको हुन्छ। सो त्यो चाहिँ गर्नुहोस्। अनि त्यसपछि अब पढ्ने कुरामा चाहिँ अब कसरी पढ्ने भन्ने कुरा त अब यो अलि छुट्टै बाटो नै भयो होइन। तर पनि अब पढ्ने तरिका सबैको आफ्नै हुन्छ होइन। जस्तै आकाशको पनि आफ्नै छ, मेरो पनि आफ्नै छ, सबैको आफ्नै हुन्छ। तर पनि अब आकाश र ममा के सिमिल्यारिटी छ भनेर सोध्नुहुन्थ्यो भने होइन। अब इन्ट्रान्स प्रिपरेसनको बेलामा कन्टिन्युस स्टडी भनेको चाहिँ हाम्रो दुबईको थियो नै होला होइन। कन्टिन्युस थियो कन्सिस्टेन्सी चाहिँ त्यो चाहिँ मेन्टेन गर्नुहोस् तपाईँहरूले होइन। हरेक दिन जो नपढेको दिन भन्ने चाहिँ नहोस् होइन। एटलिस्ट 2-3 घन्टा भए पनि तपाईँहरू पढ्नुहोस्। र अर्को कुरा भनेको चाहिँ तपाईँहरू चाहिँ जो यो पढाइको दौरानमा चाहिँ अप्स एन्ड डाउन्सहरू पनि आउँछ होइन। त्यो अप्स एन्ड डाउन्सहरूलाई चाहिँ दुइटैलाई मोटिभेसनको रूपमा लिनुहोस्। पढाइ छोडी जो आइपिएल हेर्छन् यति कुरा भनिदिउँ, आइपिएल कोही जिते पनि तपाईँको स्कलरसिपमा नाउँ कसरी निकाल्दैन। सो पढाइ छोडी आइपिएल नहेर्नु, हुन पनि जित्ने आरसिबी हो। यो आरसिबीको फ्यान भएर चाहिँ आरसिबीले जित्छ भने मेरो चाहिँ खासमा मुम्बई इन्डियन्स हो। ऊ जितिरहेको यो पालि आरसिबी जित्छ है, म त्यो पार्ट कट गरिदिन्छु।
जस प्रायोरिटाइज गर्नुहोस् अर्को उसले भन्नु खोजेको कुरा मैले पनि एड गर्न खोजेको कुरा चाहिँ आफ्नो एक्टिभिटिजलाई प्रायोरिटाइज गर्नुहोस् कुन चाहिँ इम्पोर्टेन्ट हो त्यसलाई पहिला सुरुमा गर्नुहोस् यो नहोस् कि तपाईँको पढाइ चाहिँ पार्ट टाइम जबको रूपमा चाहिँ नहोस् होइन त्यो पोस्टपोनिङ स्टडी मिन्स पोस्टपोनिङ सक्सेस के सिम्पल कुरा ल तपाईँहरूलाई यो आजको जुन यो पोडकास्ट थियो त्यो कस्तो लाग्यो मलाई कमेन्ट बक्समा भन्नुहोस् अनि तपाईँहरूलाई अरू केही कुरा पनि सोध्नुहुन्छ धेरै मेसेज नगर्नु म तल आफ्नो यो डिस्क्रिप्सनमा सन्देश दाईको फेसबुकको हुन्छ नि त्यो प्रोफाइलको पनि लिङ्क दिन्छु त्यहाँ पनि गएर हुन उसकोमा एड रिक्वेस्ट पेन्डिङै 1000 भन्दा बढी छ धेरै नै पेन्डिङ छ सो एड रिक्वेस्ट एक्सेप्ट गर्नुहुन्छ भन्ने कुरा त म भन्न सक्दिनँ तर केही कुरा छ भने सोद्धा चाहिँ हुन्छ मेसेज गऱ्यो भने चाहिँ अभियसली मैले मेसेज देखेँ भने चाहिँ रिप्लाई गर्छु रिक्वेस्टमै कति होला रिक्वेस्टमा मेसेज रिक्वेस्टै कति अब होला होइन त्यो होला तर पनि कोहीले जेन्युनली क्वेसन सोधिरहेको छ होइन र प्रोफाइल हेर्दा पनि जेन्युन जस्तो लाग्यो भने चाहिँ अभियसली मैले रिप्लाई गरिरहेकै हुन्छु त्यो हावा क्वेसन नसोध्नुहोस् सिम्पल कुराहरू सोध्नुहोस् दाइले मजाले भन्नुहुन्छ अनि दाइले भन्नुहुन्छ यो च्यानललाई के गरिदिने लाइक्स सब्सक्राइब गरिदिनुहोस् र राम्रो लाग्यो भने सेयर पनि गरिदिनुहोस् होइन र यस्तै भिडियोजहरू त अब आकाशले अलरेडी अब च्यानलले हेरिरहेको व्यक्तिहरूलाई त थाहा पनि छ आकाशले यस्तै भिडियोजहरू फन्नी भिडियोज एज वेल एज इन्फर्मेटिभ भिडियोजहरू ल्याएर आएको हुन्छ सो स्टे ट्युन त्यसको लागि स्टे ट्युन यो मान्छे पनि अब एकदमै भन्नु पर्दाखेरि चाहिँ धेरै प्रोएक्टिभ नै छ धेरै काममा लागेको छ रिसर्च एक्टिभिटिज पनि छ उसको आफ्नै अब युट्युब च्यानल पनि गरिरहेको छ पढाइ पनि छँदैछ डान्स पनि गर्छ मिस्टर फ्रेसर पनि हो हामी भन्न बिर्सेको म आइएमको फर्स्ट टाइम मिस्टर फ्रेसर हो यिनीहरूको धेरै मोटिभेसन भोट पनि दिएको थियो मलाई सुरुमा सबैले त्यही भएर भएको हो त्यसको लागि थ्याङ्क यू म चाहिँ अब आफ्नो त्यो वेलकममा चाहिँ म बस्न पाएको थिइनँ म थिइनँ ऊ र सन्दीप नेपाल उसकोसँग अर्को भिडियो पनि आउँछ सन्दीप नेपाल दुवै कुरा बिपिका त स्टप पनि गरेर हामी पनि गएको दुइटै बाहिर गएको थियो त्यति बेला पैसा धेरै कमाएको थियो पैसाको लागि बाहिर गएको त्योभन्दा पनि एउटा रमाइलो एक्सपिरियन्स भयो पैसा त छँदैछ होइन तर पनि एउटा रमाइलो एक्सपिरियन्स भयो र नेपाल अलिकति घुम्न पाइयो त्यही हो त्यो बेलामा अनुभव गर्न पाइयो ल यतिकै भन्दै हामी यो पोडकास्ट अब सकाउँदैछौँ ल बाई सबैलाई बाई बाई ल अल द बेस्ट है सबैजनालाई